कान्तिपुरमा अबको प्रस्तुति शब्द श्लाघा। नमस्कार, शब्द श्लाघाको नयाँ श्रृंखलामा यहाँलाई फेरि स्वागत छ। सहकर्मी नवराजसँगै म भूपेन्द्र आज पनि उपस्थित भइसकेको छु। नेपाली साहित्यको बजारमा प्रकाशन भएका विभिन्न मूर्धन्य लेखकका विभिन्न कृतिलाई हामी शब्द श्लाघामा ससोर वाचन गर्ने गर्छौं। अघिल्ला श्रृंखलामा यहाँले नयनराज पाण्डेको लघु उपन्यास उलारको ससोर वाचन सुन्नुभयो भने आजदेखि हामी अर्को लघु उपन्यास यहाँहरूमाझ प्रस्तुत गर्दैछौं, खैरेनी घाट। शंकर कोइरालाको प्रसिद्ध उपन्यास हो खैरेनी घाट। 2018 सालमा नेपाल एकाडेमीबाट पहिलो पटक प्रकाशन भएको यो कृति दोस्रोदेखि 8औं संस्करणसम्म साझा प्रकाशनले प्रकाशन गरेको छ। 8औं संस्करण 2052 सालमा 5100 प्रति छापिएको यो कृतिमा उल्लेख गरिएको छ। कुल 76 पृष्ठको यो बहुचर्चित कृति खैरेनी घाटको ससुर वाचन अब हामी शुरू गर्दैछौं। काठमाडौँबाट पूर्व 2 नम्बर रामेछाप इलाका पुग्नलाई 4-5 दिनको पैदल बाटो छ। ढुङ्गै ढुङ्गा र धुलोले भरिएको शीतले भिजेर गरुङ्गो हिँड्न कठिन यो पुरानो साँघुरो पहाडी बाटो मानिसहरूको आवजाव गर्ने मूल सड़क हो। सुक्खा माटोमा पुराना घाँस बुट्टाहरू दृढ खडा थिए, कैयौं वर्षदेखि यत्तिकै थिए। वरिपरि कतै चालचुल नभएको खोला खहरेका आवाजले हिँड यो स्थल केही न केही डरलाग्दो थियो। चोर डाँकाहरूको डरले यस्तो बाटो एक्लै हिँड्न कोही सक्दैनथ्यो। खाली अघिल्तिर आकाशमा ठूलो पाल टाँगे जस्तो बादल हावा नलागेका बखत अँध्यारो गाडा देखिन्थ्यो। आसपासका अग्ला पहाड़ पनि अँध्यारोमा विलीन जस्तै थिए। यात्रीको निम्ति यो बाटो मानव अपरिचित थियो र एउटा नयाँ बाटो उसलाई आफै बनाउँदै भ्रममा अगाडि बढ़िरहनु परेको थियो। भक्तवीरले क्षणभर रोकिएर सोच्यो, यो बाटो उसले कतिपल्ट हिँडिसकेको थियो। औ उसले सम्झनामा अतीतकालीन दिन र सन्ध्याकालका दृश्यहरू रंगिएर आएका पनि देख्यो। राति गर्जने चितुवाका आकारहरू उसको अगाडि स्पष्ट भए। यति मात्रै होइन, बुटाबुटीमा वास्तै उड्ने कालिजहरूले पनि उसलाई कतिपल्ट शिकार खेल्न उत्तेजित गराएका थिए। आकाश उजालिँदै आयो, पहाड़का चुचुरा छुँदै बादलका किनारा चम्कँदै वन खोलाहरू धमिला हुँदै आए। यद्यपि उसका आँखाले अहिलेसम्म धोका दिएको थिएन। अब चीजहरू राम्ररी ठहर्याउन सकिने भयो। अघिल्तिर दायाँपट्टि अग्लो पहाड़को छातीमा 40-50 घर भएको कोथपे गाउँ उज्याला छायामा स्पष्ट हुँदै आयो। उसले ठम्माएर हेर्यो। उसको पुछारका रातो बारीमा रातो माटोले पोतेको रातो घर अझै खडा थियो। ऊ नजिक आइपुगिसकेको थियो। घर नजिकै फडीरको रुखमा मकै र परालको कुन्यु झुण्ड्याइएको थियो। बिहानको रातो उज्यालो बादललाई छिचोलेर दिग्विजय भयो। 4 जना किसानहरू बारीको कान्लामा ओर्लँदै रोकिए। सायद तिनीहरूले उसलाई देखेका थिए। यो रमाइलो अनुभव थियो जब मानिस परदेशबाट घर फर्केर आउँछ र चिनेका मानिसहरू देख्छ औ आफ्नो उपस्थितिले आफूलाई नै चेतनशील बनाइदिन्छ। टाढाबाट कोसीको चिसो आवाज आयो। त्यही आवाजमा नजिकै पाखोमा एउटा बरको रुख उगिरहेको थियो। उसले मूल सड़क छोडेर कोथपेतिरको बाटो पक्रियो जुन बगरमा बिलाउँदै जान्थ्यो। ऊ बाटोको छेउ सती बयरको जरामा ढुङ्गामाथि बस्यो। पिठ्यौंको भारीमा अडेस लाग्यो। त्यो धुलीदुल सरित सती बयरको बुटोले उसलाई चिन्यो। ऊ यही बाटोबाट ओहोरदोहोर गर्ने, काँधमा बन्दुक बोकेर वन र पहरो गर्ने उही भक्ते हो। वनमा हरेक बुट्टा र पोथ्राहरूले बिहानको मन्द हावामा टाउको उठाएर सायद उसैलाई हेरे। कति वर्षमा ऊ घर फर्किरहेको थियो।
उसले छोडेको कोथप्पे गाउँ वन महाभारतका लेख, खोल्सा, खाडल र सुनकोशी पनि सबै बिहानको गुलाबी रङको रसमा डुबे अनि आकाशमा एउटै सूर्य रहे। उसले भने उसलाई कहीँ पनि पिछा गर्न छाडेका थिएनन्। ऊ आफ्नो गाउँ छाडेर गएको 10 वर्ष भइसकेको थियो। कलकत्ताको ठूलो शहरमा ऊ हराएको थियो। असंख्य मानिसहरूको लहरमा ऊ त्यस्तै बहिरहेको पार नलागेको एउटा छटपटिँदो प्राणी मात्र थियो। आफ्नो गाउँ कोथप्पे आइपुगेको दिन आज उसलाई आफ्नो अस्तित्वको पत्ता लागे झैं भयो। उसका चिसा कठाङ्ग्रिएका अनुभवहरूले घरको आश्रय र रापिलो अगेनो भेट्टायो। उसले विदेशमा 10 वर्ष बितेको पत्तो पाएको थिएन। कतै टाढाबाट मानिसहरू बोले, कोथप्पे भित्र बोलेका थिए। यस आवाजमा कतैतिर उसले स्वागतको सूचना पायो। उसले कुम्लो काँधमा हाल्यो, अर्को हातमा लालटिन झुण्डायो। ऊ कोथप्पे घाटतिर लाग्यो। उसको घर गाउँको पुछारमा पर्थ्यो। त्यस घरका परिवारलाई पुछारे भन्थे। पारीबाटै गाउँलेहरूले भक्तबिरेलाई नै देखेर ठम्म्याए झैं गरे। पुछारेको छोरो भक्तबिरे लाहुर गएर आएछ? उसले अघि देखेका गाउँलेहरू सुनकोशीको तीरमा आएर रोकिए। वारी उभिरहेको भक्तबिरेले हात हल्लाएर भन्यो, डुङ्गा लिएर आऊ। तर उसको स्वर कोशीको सुसेलीमा पुग्यो वा पुगेन। उनीहरूले डुङ्गा लिएर आए। ढुङ्गा किनार लगाएर उनीहरूले संकेत गरे, आऊ। ढुङ्गामा बसिरहेका काला माझीहरूले दाँत देखाएर स्वागत गरे। कहाँबाट आज? सँगसँगै उनीहरूले खुसीको खित्का छाडे। भक्तबिरे हौ? ढुङ्गा खियाउँदै डिलमा बसेको ठिटाले भन्यो। कहाँ हराएका थियौ त? उसले माझी बोलीमा बोल्यो। भक्तबिरेले ठिटोलाई हेरेर हाँसिदियो। फुर्के पनि यत्रो भइस? घामका सुनौला किरण कोशीको लहरमा छचल्किरहेको थियो। एउटा पानी हाँस पारी फुस्रो चट्टानको तलतले उडेर गयो। पानी भर्न आएका पनेर्नीहरूले जम्मा भएर उसलाई हेरे। पानीका कणले भिजेको बतास हानिँदै आयो। कोशीको मझधारमा डुङ्गा ढलपल गर्यो। नीलो हरियो कोशी हिउँदमा स्वच्छ र निर्मल थियो। नदी पानीको लहरमा छाती फुलाएर औ फैलिएर बगिरहेको थियो। उसले पारी पनेर्नीहरूको स्वर नदीको आवाजमा मिलेकाले स्पष्ट सुन्न सकेन। डुङ्गा छेउ लगाएपछि भक्तबिरीले कुम्लो लालटिन निकालेर भन्यो, गाउँघरमा सन्चै सुविस्तै छन्? सबै सन्चै छौं, सबैले एकै स्वरमा भने। उसले कुम्लोलाई पिठ्यूमा ठिक पारेर भन्यो, लौ त जाउँ है, भरे भोलि भेटौँला। लौ बाबुआमा सुर्ताएका छन्, चाँडै जाऊ, हामी पारी पाखामा खर काट्न जान्छौं। निधारमा हँसिया जस्तो आकारको सानो काटेको दाग भएको माझीले भन्यो। त्यसको दागको कारण भक्तबिरेले सम्झ्यो। एक दिन भक्ते र त्यो माझीले कोशीमा बल्छी हालिराखेका थिए। भक्तेले उसलाई ठट्टामा जिस्किँदै पानीमा धकेलिदियो। उसको टाउको ढुङ्गामा बज्रिन पुग्यो। पानीमा पौडी खेल्दै बाहिर निस्कँदा उसको टाउको रक्ताम्मै थियो। तर भक्तबिरेलाई को गाली गर्न सक्ने? ऊ मिजारको छोरो थियो, बदमास छट्टु पनि थियो। त्यसको नाउँ कालुमाने थियो। तिनीहरू ढुङ्गा खियाउँदै पार लागे। भक्तबिरे गाउँतिरको उकालो बाटोमा चढिरहेको थियो। बदमास थियो त 10 वर्ष अघि थियो, तर उसको सोचाइले तुरुन्त प्रतिवाद गर्यो। उसले गाउँमा पहिल्यै स्थान ग्रहण गर्न सिक्नुपर्छ। आफ्नो धाक र दबाव उत्तिकै राख्न सक्यो भने गाउँलेहरू उसलाई प्रतिष्ठा गर्छन्। आफ्नो दृष्टिमुनतिर यी माझीहरूलाई राख्न उसले सक्नुपर्छ। के अहिले भेट भएका माझीले सोचेनन् उसको स्वभावमा अलिकति पनि विकार आएको छैन? यो पहिले झैं रवाफिलो बदमाश र रिसाहा भक्ते हो कि भनेर तिनीहरूले ठानेनन्? तिनको सुधोमनले अवश्य सोचेका छन्। यही कारणले तिनीहरू ढुङ्गा लिएर उसलाई लिन गएका हुन्। ऊ एक शब्दले गाउँलेहरूलाई खुसी वा डर देखाउन सक्छ। उसको एक संकेतमा माझीहरू राजी और तत्पर रहन्छन्। उसको अगाडि डोकोमा पानी बोकेर चढिरहेकी स्वास्नी मान्छेको मुखमा उसले हेर्यो, तर चिनेर गाउँलेहरू पनि उसलाई चिन्न कसरी सक्थे? यत्रो लामो समयभित्र कति स्वास्नी मान्छे तरुनी भए, कति तरुनीहरूले अरूका घर पुगेर ठुल्ठुला छोराछोरी हुर्काइसके होलान्। यही झल्कोमा उसले त्यस स्वास्नी मान्छेलाई उछिनेर लम्क्यो। पछाडिबाट आवाज आयो, पुछारेले चिन्न नि छोड्यो है। उसले फर्केर हेर्यो, रामेकी आमा कस्ती छौ? सन्चै छु, अहिलेसम्म कालले छोएको छैन नि नानी, उसले भनी। भक्तबिरेले हाँस्दै भन्यो, कस्ता छन् हाम्रा बा आमा? सन्चै छन्, उसले भनी। बेसै भो, सबैले भन्छन् सन्चै छन् भन्दै ऊ अघि बढ्यो। उसको घर आइपुग्नु भन्दा अघि अरू बाटुला घरहरू आउँथे। सबै ढुङ्गाका गारा भएका, खरले छाएका, पुराना र पुड्का थिए। उसको पुछारको घर पुरानो छानो भएको, कालो झ्याल र दलान भएको परैबाट देखिन्थ्यो। भक्तबिरेको अगाडि एउटा घरमा एउटा बुढाले उसलाई देखेर नै चिलिमको आगो पुग्न छोड्यो। ओहो राममान, तिमी त बुढै भएछौ, भक्तबिरेले खुसी देखायो। एकछिन बुढाले चुपचाप उसलाई हेरिरह्यो।
आऊ त तिमीसित एउटा कुरा गरौँ, तिमीलाई थाहा छ कि छैन? तर भक्तले बुढाको आग्रहलाई टार्न खोज्यो। म घर गएर आइहाल्छु राममान बा। र ऊ त्यहाँबाट हिँडिहाल्यो। राममानले थाहा पाएन आज भक्ति 10 वर्षपछि घर आइरहेछ। छेडछेडमा रंग बदल्न सक्ने भक्तवीरको मन कलकत्ताको एउटा चिडियाखानामा देखेको डल्फिन माछा जस्तो थियो, जो पानीबाट निस्कँदा चम्किन्थ्यो। पानीभित्र फेरि पहिले जस्तो रंगहीन हुन्थ्यो। कोथपेमा पहिले ऊ मान्छेलाई आत्मीयता र मित्रताको भावले कहिले खुसी पार्दैनथ्यो। राममानको अगाडि पहिले चाहिँ देखियो, पहिलेको चाहिँ उसको आचरणमा पुरानैपन देखियो। उसलाई खुसी लाग्यो ऊ 10 वर्ष अघिकै घरमा आइरहेछ। गाउँलेहरूको गतिविधिमा पनि के विकास र गति उसले देख्न पायो। उसले विदेशबाट ग्रहण गरेको नयाँ स्वभावसँगै कोही गाउँले यहाँ मेल गर्न सक्थ्यो र कसैलाई आफ्नो स्वाभाविक रूपमा परिचय दिएर बोध गराउनु जरुरी थिएन। भक्तवीर आफ्नो गाउँको सदाकाल अपढ र पाखे थियो। यसको मतलब ऊ अहिले पढे लेखेको मानिस होइन। यति हो कि गाउँलेका दृष्टिमा उसको जीवनको बाटो बेग्लै थिएन। ऊ यही खरले छाएको आफ्नो घरमा मकै र गहत खाएर बस्नेछ। आफ्नो खेतबारीमा खेतलाहरू लगाउनेछ। बन्दुक काँधमा हालेर डुङ्गा खियाउँदै वन पस्नेछ। ऊ आफ्नो घरको आँगनमा आएर उभियो। घरको दलानमा कोही थिएन। आँगनको एउटा कुनामा धानको थुप्रो गुन्द्रीमा छोपेर राखेको थियो। घरको मक्किएको छाना के 10 वर्ष खपेन? अझ नागेर खप्यो। दलानमा उक्लेर उसले कुम्लो बिसायो। घरको ढोकाभित्र चियायो। मकैका खोस्टा छोडाएको आवाज सुनियो। यस्तैमा एउटा बच्चा रोएको स्वर पनि आयो। बच्चा कसको? उसकी आमाले फेरि बच्चा पाइन्? भक्तवीर आमा बाबुको एक्लो छोरो थियो। उसले घर छोडेको बखत आमा बाबु मात्र यस घरमा थिए। उसले त अहिलेसम्म यही सम्झँदै आएको थियो। जिज्ञासु भयो, को बच्चा घरमा? उसले सम्झन खोज्यो, घर यही हो। भित्र बोलेको सुनियो, नरो, मलाई फुर्सद छैन तँलाई काखमा लिन। साँच्चै कि उसकी आमाको स्वर सँगसँगै मकैका खोस्टा बजेको आवाज आइरह्यो। उसले मुन्टो फर्काएर हेर्दा गोठको कुनाबाट एउटी स्वास्नी मान्छे डोकोमा पानी बोकेर आइरहेकी थिए। टाउको ठाडो नपारिकन अघिल्तिर कतै दृष्टि नदिएर दलानमा आइपुग्दा भक्तवीरलाई बुट जुत्ता पतलुन र कमिज लगाएको कोही युवक यसरी उभिरहेको देखि एकछिन उसको मुखमा हेर्दै उभि फेरि बोल्दै नबोली ढोकाभित्र पसी। त्यस स्वास्नी मान्छेले चिनेको भए बोल्नु पर्थ्यो, नचिनेको भए पनि बोल्नु पर्थ्यो। उसले सम्झनामा खोज्यो त्यस स्वास्नी मान्छेलाई किन चिनेको हुन्थ्यो। घर गाउँका सारालाई उसले बिर्सिसक्यो र? तर कसैले गाउँमा उसलाई पनि त बिर्सन सक्छन्। ऊ आफ्नै गाउँमा अपरिचित थियो। उसलाई सारा हाल बुझ्नु परेको थियो, किनभने ऊ गाउँमा भर्खर आइपुगेको थियो। ढोकाको सङ्घारमा आँट गरेर उसले एउटा गोडा टेक्यो। फेरि आँट गरेर बोलायो, आमै तिमीलाई सन्चै छ? मकैका खोस्टा छोडाएको आवाज थामियो, तर बच्चा रोएको थामिएन। आमै के गर्छौ? उसले भन्यो। यो त मेरो भक्तको स्वर हो कान्छी। सानोलाई दुध चुसा, बाहिर को आयो? भन्दै आमा हुत्तिँदै ढोकातिर बढिन्। भक्तवीर कुम्लो लिएर ढोकाभित्र पस्यो। भक्ते हो? हर्ष र अलमलको आकस्मिक आवेगमा आमाले छोरालाई चिनिन्, अङ्कमाल गरिन्। एकछिन दुवै चुपचाप भए। यी आइमाई को हुन् आमै? उसले सोध्यो। तेरी कान्छी आमा भन्दै आमा अघि अघि लागिन्। आमाले गुन्द्रीमाथि ओछ्याइदिएको राडीमा ऊ बसेर कुम्लोमा अडेस लाग्यो। आमै चुप भइन्। उनी खुसीले बोल्न सकिनन्। Stay tuned to Kantipur FM. बाबु साहबलाई दर्शन नगर्दा के हुँदो रहेछ थाहा पाइस्? नमस्कार, म खगेन्द्र लामिछाने। टलकजङ सिंह ठकुरी नाम सम्झेस्? टलकजङ भर्सेस टुल्केको सफलतापछि मद्वारा अभिनीत तथा दिपेन्द्र के खनालद्वारा निर्देशित चलचित्र पशुपति प्रसाद आगामी माघ 15 गतेदेखि देशभर प्रदर्शन हुँदैछ। मन परेको फूल सुके पनि रसिलो। पशुपति प्रसाद र मेरो बारेमा जानकारी लिन रेडियो कान्तिपुरका विभिन्न कार्यक्रम सुन्नुहोस्। मैले हाम्रो ऋण तिर्दैछु। स्वर्गको ढोका फुट्न तयार भएर नेपाली चलचित्रको सम्मानका लागि रेडियो कान्तिपुर रेडियो राष्ट्रको प्रस्तुत गर्दछ Star on the red carpet. नायिका नम्रता श्रेष्ठ। आँखामा निद छैन, मनमा चैन छैन, किन भयो के भयो मलाई केही थाहा छैन, कसैलाई सम्झिरहन्छु। नमस्ते, म नायिका नम्रता श्रेष्ठ। यो माघ महिनाभरि रेडियो कान्तिपुरमा स्टार अन द रेड कार्पेट रहनेछु। यो माया हो आज जे महसुस म गर्दैछु,
झन्डै 1 दशक लामो मेरो अभिनय यात्रामा म अभिनीत पछिल्लो चलचित्र क्लासिक यही आउँदो माघ 29 गतेबाट रिलिज हुँदैछ। चलचित्र क्लासिक अनि मेरो बारेमा अझै जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने रेडियो कान्तिपुरका विभिन्न कार्यक्रमहरू सुन्नुहोला अनि radiokaantipur.eKantipur.com मा लगअन गर्नुहोला। जीवनमा यसको पाउने छु मैले सहारा। रेडियो कान्तिपुर प्रस्तुत गर्दछ कार्यक्रम संगालो। मिठा नेपाली गीत संगीतका साथमा रमाइलो गर्दै देखाउनुहोस् आफ्नो बौद्धिक क्षमता। म अलिशाको साथमा हरेक मंगलबार साँझ 5 बजेको कान्तिपुर डायरी पछि 6 बजेसम्म कार्यक्रम संगालो। ब्रट टु यु बाइ अरु किन खोज्दै ई कान्तिपुरमा अब पाउनुहोस् कान्तिपुर काठमाडौँ पोस्ट साप्ताहिक नेपाल नारी रेडियो कान्तिपुर र कान्तिपुर टिभी लाइभ हेर्ने सुन्ने र पढ्ने मौका एउटै वेब पोर्टल साथमा ताजा र ब्रेकिङ समाचार हरपल। ई कान्तिपुर नयाँ समय नयाँ आयाम। मंगलबार खुता निसे खुता त्या ई तक नेवा ख्योया बुख सुछ व नेवा मेत यना दिफु ज्याजो नेपाले स जिरश्मिला नाप नेपाले ज्याजो नापदु नेपाया हे उत्कृष्ट बेकिङ टेक्नोलोजी पाखे तयार जुगु गुड लाइफ बिस्किट्स। Your radio 96.1 Kantipur FM. रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ शब्द श्लाघा। फेरि पनि यहाँलाई शब्द श्लाघामा स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। बिहीबारको यो रातमा हामी शब्द श्लाघामा नेपाली साहित्यका मूर्धन्य लेखकका मूर्धन्य कृतिलाई यहाँहरूमा ससुर वाचन गर्ने गर्छौं। आजको श्रृंखलादेखि हामी प्रसिद्ध लेखक शंकर कोइरालाको प्रसिद्ध उपन्यास खैरेनी घाट यहाँहरूमा ससुर वाचन गरिरहेका छौं। अब लागौं खैरेनी घाटको बाँकी अंशतर्फ। भक्तवीरलाई सारा घर परिवार बोलीचाली पनि अपूर्व रहस्यमयी झैं लाग्यो। यहाँको मेलजुल भेटघाट परिचय हर्ष र विषाद पनि प्रश्न र उत्तरको आधारमा आदान प्रदान गरिने झैं लाग्यो। उसको मनमा दुविधा पैदा गरिदियो। उसको मूलमा अविरल समयको अग्लो पहाड थियो जसले दुवै भागलाई वारपार गरिदिएको थियो। परदेश र घर ऊ अन्यलमा पर्यो। नौली आइमाईको नाउँ कान्छी थियो। उसले बच्चालाई फुल्याइसकेकी थिए। भक्तवीरले केही भन्न खोज्यो तर केही सम्झेर भन्यो, गाउँतिर के हाल खबर छ आमा? किनभने उसले अघि राममान बुढाले भनेको कुरा झट्ट सम्झ्यो। तिमीलाई थाहा छ कि छैन, यही उसको बाबुले कान्छी स्वास्नी ल्याएको कुरा नै हो त? केही छैन भक्ति, आमाले टाउकोमा ढल्काएर सम्झिँदै भनिन्। परार साल गाउँमा हैजा पसेथ्यो, कतिजना मरे। उनले औँलामा बिस्तार बिस्तार मृत व्यक्तिका नाउँ लिन थालिन्। स्वर विषादमय गम्भीर भयो। मैले पनि तेरो आशा मारिसकेकी थिएँ। यतिको वर्षसम्म नआउँछ न चिट्ठी पठाउँछ, मर्यो होला भनेर म बुढी भइहालेँ। अनि पोहोर साल तेरो बाबुलाई बिहे गर्न लगाएँ। आखिर सन्तानको जरो मास्न भएन। यत्रो श्री सम्पत्ति कसले खाने? भक्तवीरले स्वीकार सूचक टाउको हल्लायो। बुढी आमाले भनिन्। कान्छीले 6 महिनामै सन्तानको मुख देखाई। उनले फर्केर कान्छी आमालाई बोलाइन्। कान्छी? मानव कान्छीले उनीहरूको कुरामा केही ध्यान दिएकी छैन भने चाहिँ उनले सोधिन्, सानो निदाएन?
फेरि भनिन्, कान्छी जाँडको घैँटो लिएर भक्तेलाई भोक लाग्यो होला बरा। उता परादेखि आएको, कहाँदेखि भक्ते सोध्न बिर्सिरहेको। 3 पिप्लेदेखि 12 मिल, उसले भन्यो। जाँडको शब्द सुनेर भक्त दङ्ग पर्यो। परदेशको तिर्साउँदो नमिठा दोबाटे जाँड र रक्सी खाँदा खाँदा उसलाई वाक्क लागिसकेको थियो। आज घरको जाँडको कुरा सुनेर उसको पुरानो स्वाद फर्केर मुखसम्म रसायो। उसकी कान्छी आमाले भर्याङ चढेर माथिल्लो तलाबाट एउटा माटोको गोल्फु ल्याई बुढियाको नजिक त्यसलाई राखेर हिँडी। फेरि उसले हातमा सिलिभरको ठूला डबका जाँड छान्ने सोली र अम्खोरामा पानी ल्याई नाङ्गो भुइँमा थचक्क बसेर 2 गोडाका बीचमा पैतालाले च्यापेर मदानीले जाँड घोल्न लागे। भक्तवीरलाई आफ्नी नवपरिचित कान्छी आमाको सम्पूर्ण सञ्चालनप्रति एक किसिमको आकर्षण पैदा भयो। उसलाई कुनै सुन्दरी मोटी र तरुणी भट्टीवाल्नीको सम्झना भयो, जो प्रायश आफ्नो गाहकीलाई लोभ्याउन भरसक अनेक हावभाव देखाउँछन्। ठिक त्यस्तै कान्छी पनि जब जाँड मथ्नमा संलग्न देखि, ऊ बढी रूपवती, चञ्चल र हँसिली देखि। उसले रातो छोटो फरिया र टनक्क परेको कालो चोलो लगाएकी थिए। भर्खर दुध चुसाएको स्तनमा उसले चोलोको तुना गाँठो पार्न बिर्सेकी थिए। उसको नाडीमा खपटे बाख्ला राता चुराहरू खटखट बज्दथे। आमाले भनिन्, पुग्यो अब, सोलीमा छान। उसले गोल्फबाट सोलीमा जाँड खन्याएर छानी। कान्छी सब काम चाँडो गर्न चाहन्थी, तर भक्तवीरलाई हतार थिएन। ऊ कान्छी आमाले 1 घण्टा लगाए पनि राजी थियो। ऊ थकित थियो, मानसिक गति शिथिल थियो, तैपनि केही भेदपूर्ण भावनाहरूले उसको मगजमा चढाइ गर्न लागे। उसले आफूलाई शान्त गर्ने कोसिस गर्दै सोच्यो कि उसका बाबु मिजार धीर्जवीरले कान्छीलाई कहाँ भेट्टाउने मौका पाए। यस्ती मोटी, भावनाजनक, अलसित, बेपरवाह तरुणीलाई कहाँ फेला पार्ने मौका पाए। ठिक हो, यस्तो कोमलाङ्गी देखेर मिजारलाई बिहा गर्ने इच्छा भयो होला। जुनसुकै मानिसलाई पनि एकचोटि यस्ती स्त्रीको सम्मुख परेपछि गुप्त सम्पर्क राख्ने इच्छा पैदा हुन सक्थ्यो। जा त गाईलाई बारीमा सार, बुढी आमाले कान्छीलाई भनिन्। भक्तेलाई जाँड म दिन्छु। कान्छीले सोली र गल्फु बुढीलाई सारिदिएर आफू बाहिर गई। आमाले भक्तेलाई डबकामा गल्फुबाट जाँड खन्याउँदै दिन लागिन्। मह जस्तो सुनौला रङ मकैको जाँड कसको सिप हुन सक्थ्यो, उसैकी आमाको। त्यही कारणले त ऊ आमा र घरलाई कहीँ बिर्सदैनथ्यो। कलकत्तामा बसे पनि उसले आफ्नो घरको सम्झनालाई आफ्नो भित्री हृदयको जन्तर बनाइराखेको थियो। उसले 4 डबका जाँड पिसकेपछि थाहा पायो जाँड गुलियो छ, तिखर गुलियो, स्वादिलो र लोभलाग्दो। अरू 4 डबका थप्न सक्थ्यो, तर ऊ रोक्यो। आमाले भनिन्, तैँले बुबालाई भुसुक्कै बिर्सेको छैन आमै, कहाँ गए त? भक्तले सोध्यो। मलाई के पत्तो, मसँग बोल्न पनि छाडे, दिनभर हिँडिरहन्छन्, कहाँ कहाँ जान्छन् भन्दैनन्। हिजो दुम्जाका जिम्माल यहाँ आएका थिए, उनीसँग गएका, अहिलेसम्म फर्केका छैनन् भन्दै बुढिया बच्चा राखेको कुकुरतिर लम्किन्। बच्चाले कराउन सुरु गरेको थियो। उनले बच्चालाई उठाएर हातमा च्यापिन्। फुलाउँदै हल्लाउँदै बुढियाले भक्तवीरको अघिल्तिर ल्याइन्। उनले भनिन्, यो सानोका निम्ति कति धम्की र गाली खानु पर्यो, 1000 मुख 1000 कुरा। कुन कुरो आमै? भक्तले केही आश्चर्य मानेर सोध्यो। सिक्का घाटमा मैले नै जारी गरेको जस्तो 200 रुपियाँ कान्छीको लोग्नेलाई हात पारिदिए। उसले भने जति मैले दिएँ, तेरो बुबा मान्ने हुन् र? उनले 100 रुपियाँदेखि नदिने। आमाले बच्चालाई कोक्रोमा लेटाएर उसको टाउको सुमसुम्याउन लागिन्। बच्चाले रुन बन्द गर्यो अनि भक्तको विचार पनि शून्यमय भयो। बरु बच्चा रहेको सुनिरहँ जस्तो लाग्यो। उसले हात खुट्टा फटफटाएर छटपटिएको, अत्तालिएर क्रन्दन गरेकोमा शोभा थियो। त्यो बच्चा दुब्लो र कालो उसको बाबुको एउटा छाया थियो। तैपनि भक्तको मनमा उदय भएको त्यो उसको भाइ पनि त हो नि। उसले आमाको कुराबाट थाहा पायो बिहा हुनुभन्दा अघि कान्छी आमाले पेट बोकेकी थिइन्। उनी अर्कैकी स्वास्नी थिइन्। सन्चै सुबिस्तै आइस भक्ते, आमाले कोक्रो हल्लाउँदै भनिन्। कपाल पनि दुखेन आमै, उसले भन्यो। त कहाँ गएको थिइस्? उनले सोधिन्। कलकत्ता। कलकत्ता? कोक्रोलाई हल्लाउन छोडेर आमाले भनिन्। कलकत्तामा के राख्या छ र भन् त? धेरै कुरा छ आमै, यो कुरा पछि गरौँला। तिमीलाई मैले सम्झेर फरिया चुलो ल्याइदिएको छु, लौ हेर। भक्तवीरले आफ्नो कुम्लोलाई अगाडि राखेर भन्यो। लौ हेर। उसले कुम्लो खोल्यो। केही मालतालहरू बाहिर निकाल्दै भन्यो। कलकत्तामा 10 वर्ष बित्दा पनि तिमीलाई मैले ढुङ्ग्री हाल्ने रुपियाँ कमाउन सकिन आमा। जाबो दरवान भएर गरेको सेठको चाकरीले कति कमाउन सकिन्थ्यो र? तँलाई यहाँ के नपुग्दो थियो र पैसा कमाउन हिँड्नु पर्यो? आमाले भनिन्। झट्ट भक्तले आमालाई हेर्यो। ऊ साँच्चै विदेशमा रमाइलो गर्नलाई गएको थियो त? ऊ विदेश हेर्न गएको मात्र पैसा कमाउन गएको थिएन? ऊ साँच्ची नै धन कमाउन गएको थिएन? उसको घरमा के कमी थियो? गाई भैँसी र प्रशस्त खेतबारीबाट
कमाई आउँथ्यो परिवारलाई पुग्ने गरी। उसले भन्यो, होइन आमै, म कमाउन गएको होइन। मान्छेले एकचोटि देश देशावर पनि हेर्नुपर्छ, सब कुरा मालुम गर्नुपर्छ। गजब हो, 10 वर्ष बितेको मलाई पत्तो भएन, नत्र मलाई के खाँचो उहाँ बस्नु थियो र आमै, रमाइलो नहुँदो हो त? उसले सोध्यो, बाबु अचेल घोडा चढ्छन् कि चढ्दैनन् आमै? चढ्छन्, उनले भनिन्। त्यो घोडा बेच्छु भन्छन्, मैले मानेकी छैन। अब त आइस, तँलाई पनि त चढ्नु पर्छ नि, आमाले भनिन्। यो फरिया कान्छीलाई दिउँ है, उसलाई पनि तैँले आमा भन्नु परेपछि किन छुट्याउनु? अहिले भक्तेलाई एउटा पर्दा उग्रेको जस्तो भयो। ऊ उठ्यो र ढोकामा गएर उभियो। उसलाई यो आफ्नो घर जस्तो लागेन। कान्छी आमै, उसले बोलायो। उसलाई अलिकति अप्ठ्यारो लाग्यो। जुन तरुणीलाई पहिलोचोटि ऊ आफ्नो नाता जोडिरहेको थियो ऊ कतै देखा परिन, तर उसले अर्कोचोटि बोलाएन। आमाले उसको असजिलोलाई बुझेर भनिन्, कान्छी बारीतिर होली, म बोलाइदिन्छु। साथसाथै मधुर हाँसोले भरिएको चेहरा लिएर आमा ढोकातिर आइन् र कान्छीलाई बोलाइन्। कान्छी आइपुगी। उसका हात गोठमा भकारो सोहोरेकाले गोबरले लतपत थिए। उज्यालो आँगनबाट जब कान्छी दलानतिर आई, उसको मुखमा एउटा मुस्कान खेलिरहेको थियो। उसको आँखामा एउटा गहन दृष्टि थियो जसभित्र केही अज्ञात अर्थहरू लुकेका थिए। अवश्य कान्छीले भक्ति पहिलो बोलावट सुनेकी थिए। आफ्नो नयाँ छोराको लज्जालो स्वर अवश्य उसलाई मिठो लागेको थियो होला। जब कान्छीले हात धोएर आई, उसलाई आमाले भनिन्, भक्तले धेरै थोक ल्याइदिएको छ, सब थोक तँलाई हुन्छ। म बुढीलाई अब सिङ्गर पटार केलाई चाहियो र सबै उठाएर लैजा। आमाले साडी उठाएर भनिन्, यो फरिया कान्छीलाई खुब सुहाउँछ। उनको हातबाट कान्छीले साडी लिई। आमाले भुइँबाट एउटा राम्रो चोलो उठाएर दिन् जुन कान्छीले हातमा लिई। फेरि आमाले क्रमशः सिन्दुरका बट्टा, खपटे टीका र धागो भुइँबाट टिप्दै खोल्दै हेरेर उसलाई दिँदै गइन्। कान्छीले सब कुरा हातमा लिई। जा अब आफ्नो सन्दुकमा थन्क्या, आमाले भनिन्। कान्छी चुपचाप उनको आज्ञा बमोजिम फर्केर गई। भर्याङ चढ्दै माथि जान लागि। आज भक्ति आएपछि यो लाठी नै भई, भात पकाउने तर्खर गर्नु पर्दैन कान्छी, आमाले भनिन्। के थाहा, मिजार पनि खाना आइपुग्ने हुन् कि आज रातो भालेको मासु पकाउनु पर्छ। भक्तिलाई आफ्नो यात्राको गरम रुखा भावले सहसा जोरले झैं समात्यो। अँध्यारो बाटो र कोसीको चिसोपनाले उसको मानसिक वातावरणलाई एकचोटि द्रवित गरायो। आज घरमा उसको रूप कुनै अतिथिको थियो जहाँ आतिथ्य सेवाको भाव हराएको थिएन। आमाको परिचित व्यवहारमा उसले कुनै परिवर्तन पाएन। यसैले उनको मातृत्वमा एक किसिमको विश्वास लाग्दो प्रौढता आएको थियो। उनका गाला चाउरीले झुत्रिएका थिए। दुई काला आँखाको मुन्तिर मासु झोलिएको थियो। दृष्टिमा तीक्ष्णता र विश्वासको गहकिलो शक्तिले उनलाई अलिकति गम्भीर पनि बनाएको थियो, जुन भक्तलाई मातृस्नेहले न्यानो र रसिलो लाग्दथ्यो। बुढियाले झिङ्गा भन्किन लागेको जाँडका गल्फु र डब्काहरू थन्काइन्। त्यसपछि ढुङ्ग्रो लिएर दुध दुहनलाई निस्किन्। कान्छी माथिबाट ओर्लेर आई। उसको हातमा भात पकाउने केही सरसामान थिए। भात पकाउने ठाउँ दायाँपट्टि कुनामा थियो, जहाँ एउटा आँखीझ्याल घरको अघिल्तिर फर्केको थियो, जहाँबाट आगोको धुवाँ उडेर निस्कन्थ्यो। एउटा अग्लो आँटले भान्सारा बस्ने ठाउँ जहाँ भक्ते बसेको छ लाई छुट्याउँथ्यो। एउटा डोरीमा झुन्ड्याइएका सेता माछाका सिलहरू हावाको मसिनो दब्बाबाट बराबर कालो भित्तामा ठक्कर खाइरहन्थे। कान्छीले अगेनोमा आगो खोस्रिँदै एक दुई फिलिङ्गा हेर्दै औँलाले टिपेर खोस्टामा हाल्न लागि अनि तुरुन्त गएर भान्साको चुलोमा आगो जोड्न लागि। कान्छी आमासँग भक्तलाई एक दुई कुरा गर्ने इच्छा भयो, तर कस्तो कुरा? आफ्नो यात्रा जीवनको या विदेशी अनुभवको, जहाँबाट आज ऊ लाहुरे दाजु भएर आएको थियो, या कान्छी आमाको अघिल्लो जीवनका कुरा जब उनी अर्कैकी स्वास्नी थिइन्? ऊ कस्तो सवाल उठाउन सक्थ्यो जीवनको वास्तविक या जीवनदेखि टाढा बोक्रे घटनाको जसमा सारयुक्त कुनै पदार्थ हुँदैन, जबकि ऊ यहाँ आफ्नो परिवारको आशा, दुःख र आकांक्षाहरूलाई बाँडचुट गर्न आएको थियो। उसले कमिजको खल्तीबाट चुरुटको बट्टा निकाल्यो र एउटा टिपवाल चुरुट मुखमा च्याप्यो। अगेनाको खरानीमा आगो खोस्रियो। एउटा पनि झिल्का नपाएर उसले सलाईको निम्ति आफ्नो लुगामा सबै जेबहरू खोतल्न लाग्यो। यति बेरसम्म पनि कान्छी आमाले उसतिर पुलुक्क पनि हेरिनन्। उनी आगो फुक्दै थिइन्। कान्तिपुर एप मार्फत पाउनुहोस् कान्तिपुर ताजा समाचार,
कुनै पनि समयमा तपाईकै मोबाइलमा ई-कान्तिपुर एप प्रयोग गर्न पुराना केएमजी एप युजर्सहरूले ई-के एप अपडेट गराउन सक्नुहुनेछ भने नयाँ युजर्सहरूले प्ले स्टोर वा एप स्टोरमा गई ई-कान्तिपुर सर्च गरी ई-कान्तिपुर एप इन्स्टल गर्न सक्नुहुनेछ। ई-कान्तिपुर, नयाँ समय, नयाँ आयाम। The Turning Point. The Turning Point. जीवनका त्यस्ता टर्निङ पोइन्टहरू जसले प्रेरणा दिन्छन्, पाठ सिकाउँछन्, सकारात्मक ऊर्जा भरिदिन्छन्। हजुर, त्यस्ता टर्निङ पोइन्टहरू रेडियो कान्तिपुरमा हरेक आइतबार मध्याह्न 12 बजेको कान्तिपुर डायरी पछि अपराह्न 1 बजेसम्म अवश्य सुन्नुहोला सबिनाको साथमा। द टर्निङ पोइन्ट। This program is brought to you by Cutlers Band Diaper. प्रेरक महिला, महिला स्वास्थ्य, महिला सशक्तिकरण र महिला आवाजहरू प्रत्येक आइतबार 11 बजेदेखि 12 बजेसम्म सुन्न सक्नुहुनेछ। कार्यक्रम प्रीति आजका नारीमा म रश्मिलाको साथमा। This program is brought to you by Preeti Meal Pack तयारी चौचौ। Fanatic Friday. Yes, it's Fanatic Friday, a bridge between you and your favorite celebrity. So listen, participate, and know your favorite celebrity even better and meet them face to face. हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र रेडियो कान्तिपुरमा। This program is brought to you by धेरै फान्टा, धेरै मस्ती। Introducing the new Hot Shot. All this month on Radio Kantipur, Radio Rashtrako. प्रताप दास। नमस्कार, म प्रताप दास। माघ महिनाभरिको लागि तपाईहरूको हटसट। तपाईहरूको माया र साथका कारण नेपाली ताराको सिजन 3 मा 3rd रनर अप सम्म भए। 6 वर्षको सांगीतिक साधनापछि मेरो पहिलो गीत यहाँहरू माझ ल्याएको छु। सरोज पोखरेलज्यूको शब्द संगीतमा रहेको यो शहरको भिडमा बोलको मेरो गीत माघ महिनाभरि सुन्न सक्नुहुनेछ मात्र रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। यो शहरको भिडमा एक्लो छु म, बिहानीको सिछरी टोक्रिएको पृछरी दुखै दुखले भरिएको कहानी लाग्दो गीतरी। यो माघ महिनाभरि रेडियो कान्तिपुरका विभिन्न कार्यक्रमहरूमा हाम्रो भेट हुने नै छ। मेरो र मेरो सांगीतिक यात्राको बारेमा थप जान्न चाहनुहुन्छ भने रेडियो कान्तिपुर सुन्नुहोला वा लग अन टु radiokantipur.ekantipur.com। यो शहरको भिडमा एक्लो छु म। Everybody's doing it. Now it's your turn. Leave us on all day long. 96.1 Kantipur FM. रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ शब्द श्लाघा। शब्द श्लाघाको आजको श्रृंखलामा फेरि पनि यहाँलाई स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ देशैभरि अनि संसारैभरिबाट। बिहीबारको यो रातमा हामी शब्द श्लाघामा नेपाली साहित्यका मूर्धन्य लेखकहरूका विशेष गरी आख्यान र गैराख्यान कृतिहरूलाई यहाँहरूमा ससुर वाचन गर्ने गर्छौं। हामी प्रसिद्ध लेखक शंकर कोइरालाको खैरेनी घाट उपन्यासलाई ससुर वाचन गरिरहेका छौं। आजको श्रृंखलादेखि अब लागौं बाँकी भागतर्फ।
भक्तले ओठमा च्यापिसकेको चुरोट पनि झिकेर बट्टामै राख्यो, किनभने उसलाई कान्छी आमासँग किन हो सहासा आगो माग्न गाह्रो लाग्यो। यत्तिकैमा उसले कान्छी आमालाई पुलुक्क हेर्यो। संयोग यस्तो पर्यो कि कान्छी आमाले पनि उसलाई टाउको उठाएर हेरेकी मात्र थिइन्। 4 आँखा भए, दुईमा एकजनाले पनि चाल पाएनन्। उनीहरूले आपसमा आँखाको बाटो केही न केही नौला कुराहरू आदान प्रदान गरिरहेका थिए। क्षणभर भक्तको ओठमा मुस्कान देखा पर्यो। उसलाई गजब लाग्यो। कान्छी आमाले प्रत्युत्तर स्वरूप एउटा बाङ्गो हाँसो पनि आफ्नो माम्सल गालामा दगुर्न दिइनन्। उसले आफ्नो हातको चुरोटको बट्टालाई उठाएर देखायो। उनले बुझिन् र एउटा टुप्पो सल्केको झिँझालाई दिएर तुरुन्त भक्ते कहाँ आइन्। भक्तले एउटा चुरोट सल्कायो। कान्छी आमा आगो फुक्नलाई गइसकेकी थिइन्। भक्ते गुन्द्रीमा दुईटा थाकेका बलिया गोडाहरूलाई फट्टाएर बसिरह्यो। ऊ अलिकति आफ्नो विचारमा असन्तुलित भएको थियो। कान्छी आमाले आगो बालेर भातको भाँडो चुल्लोमा बसालिन्। यतिको बेरसम्म ऊ कान्छी आमाको गतिविधिलाई नै हेरेर बसिरहेको थियो। त्यसपछि उसका आँखा कोठामा डुल्न लागे। समय बिताउनलाई उसँग केही साधन थिएन, खालि उसको मुखबाट बराबर चुरोटको धुवाँ निस्कन्थ्यो। चिर परिचित आफ्नो घर उसको लागि आजै पहिलोचोटि देखिएको थियो। धुवाँले कालो कोठा बिल्कुल अँध्यारो थिएन। एउटा धमिलो सुन्दरता एवं दुर्बोध दयनीय गरिबीको चित्र जसको रंगभित्र कुनै सजीव आँखाका संकेतशील भावहरू लुकेका थिए। कोठामा काला र टल्किने दलिन र खावाहरू अतीतकालका कटकटिएका सम्झनाले डढेर अंगार भइसकेका थिए। उसका बाबुबाजीहरूले चलन गरी आएको यो घर सहानुभूतिको पात्र थियो। भान्साको आँखी झ्याल्ने कोठाको एउटा मात्र उज्यालो छिर्ने झ्याल थियो, जसको छिरबिरे माछा बुट्टे पालबाट अहिले घामका सेता किरणहरू छिरेर धुवाँको रंगमा धमिलिन लागेका थिए। टाढा कुनामा एउटा बहाना ठडाएर राखेको थियो। बुढी आमा दूध दुहेर बाहिरबाट आइन्। दूधको ढुङ्ग्रो कान्छीको अगाडि राखेर उनले भनिन्, आज भैँसीले एक थोपा दिएन। के पाडो फुकिराखेको थियो कान्छी? पाडो फुकेर माउसँगै बसिरहेको थियो। कान्छीले एकचोटि हलुका खोकेर बोली। बेलुकी राम्ररी बाँध्नु पर्दैन थियो, बुढीले भनिन्। गाईले पनि धेरै दिएन, 2 मुठी पनि छैन। उनी कुखुराको बन्द खोरतिर गइन्। खोरको फ्ल्याग खोलेर हात पसालिन् र एउटा रातो भाले निकालिन्। अरू कुखुराहरू पनि निक्ले। उनले हातमा समातेको भाले ठूलो थियो। त्यसको लामो पुच्छर तरबार जस्तो, बाँखुरिए पखेटा हँसिया जस्तो र रातो ठूलो सिउर ठाडो र दृढ थियो। उसले बाङ्गो आँखाले सबलाई हेर्यो। आँगनमा गएका कुखुराहरूलाई हेरेर आफ्नो आँखा 2 चोटि चिम्लेर सफा गर्यो। उसले बुढियाको हातबाट उम्किन बल गर्यो, तर उनका दृढ हातबाट फुस्किन सकेन। उनले भनिन्, कान्छी, आँटको हँसिया यता मिल्काइदे। कान्छीले उठ्न नपाउँदै भक्तले लम्केर बुढी आमाको हातमा हँसिया दियो। हातमा लिएर उनले भनिन्, यो हँसियाले कति कुखुरा काटिसक्यो? गिन्ती गरेको भए 100 पुगिसक्यो होलान्। भालेले उम्किनलाई एकपल्ट जोड गर्यो। के बल गर्छस्, तेरो मर्ने काल आयो। उनले भनिन्, भित्र किन, बाहिर आँगनमा लगेर काटौँ, बाहिरबाट भुत्लाएर ल्याउँ। एउटा थाल पनि चाहियो। खोइ, कान्छीले चुल्लेनिर ठडाएको सेतो थाल दिई। भालेलाई दाहिने पाखुराले थिचेर बायाँ हातले थाल लिइन्। आँगनमा गएर उनले थाल भुइँमा राखेको आवाज आयो अनि कुखुराले भटभट गरेर भुइँमा पखेटा पसार्न लाग्यो। कान्छीले उठेर झ्यालबाट हेरी। भक्ते चुरोट सक्दै बसिरह्यो। काटोको हेर्न अन्कनाउँदै ऊ आफू पनि काट्न जान सक्थ्यो, तर उसलाई आफ्नो अर्धसभ्य विचारप्रति हाँसो उठ्यो र आफ्नो कोमल भावप्रति उसलाई सचेष्ट हुनु पर्थ्यो। उसले सोच्यो, कुनै जीवको कागजमा छापिएको चित्रलाई च्यात्न पनि राम्रो लागेर अन्कनाउनु पर्छ, तर कुनै सजीव कुरा मार्न अन्कनाउन सकिँदैन। बुढी आमे थालमा कुखुराको आलो रगतले मुछिएको मासु लिएर भित्र आइन्। कान्छीको अगाडि मासुलाई राखेर एक छाँटको रुद्र भावमा उनी बोलिन्, राम्रोसँग पकाउनु, जिरा हिङ पैँचो लिन जान्छु। माथला घर ठुलेका, नुन छ कि छैन? जवाफमा कान्छीले सलज्ज पुग्छ भनी। यही बेला भक्तले भन्यो, आमै, मलाई गाउँघरतिर के भन्छन्? तँलाई कसले के भन्थ्यो र? अब पो तँ आएपछि तेरो कुरा गर्नेछन्। मलाई आज खुब थकाइ लागेको छ आमै, भक्तले भन्यो। खान पनि मन छैन, धपेडीले बुढियाले भनिन्। आमाले ठिक भनेकी थिइन्। ऊ धपेडी गरेर आएको थियो। जिउ घरमाइरहेको थियो। आफ्नो बलिष्ठ शरीरमा यस्तो किसिमको घरमाहटको अनुभव आज घरमा उसलाई नयाँ लाग्यो। परेको भए ऊ अझै परदेशी भएर बाटोमा हिँडिरहेको हुन्थ्यो। दिनभर हिँडिरहने थियो। साँझ परेपछि एउटा बासमा गुप्लुक्क सारा थकाइ बिर्सेर निदाउने थियो। घरमा आइपुगेपछि झन् अहिले बढ्ता थाक्यो। एउटा निद्रालु प्रवृत्तिमा उसले आफ्नो अस्तव्यस्त कुम्लोलाई ओरताने। ऊ कुनै भावावेशमा निदाउन चाहन्थ्यो, बरु उसलाई बढ्ता जागरणले थकाइदिएको
थियो। स्पष्ट उसको प्रवृत्ति रङ्गन ढङ्गको थियो। बुढी आमा बाहिर गइसकेकी थिइन्। कान्छी खल कुट्नमा व्यस्त थिइन्। कान्छी आमाले कानमा लगाएका सुन आगोको रातो रापमा चम्किन्थे। हातका चुराहरू झन्झनाट पैदा गर्दथे। एकचोटि भक्तलाई कान्छीको तल्लीनतादेखि ईर्ष्या भयो। उसलाई कान्छी सँगसँगै बसेर उसको तल्लीनतामा हराउन र बिलाउन मन लाग्यो। तर यसका लागि अहिले खुबै थाकेको थियो, किनकि उसले पिएको जाँड पर्याप्त थिएन। कान्छीको हातबाट एकपल्ट फेरि जाँड पिउनु इच्छाले उसले भन्यो, घरमा रक्सी छैन? कान्छी आमाले आँखा उठाएर हेरिन्। काम गर्दा गर्दै उनको हात रोकियो। रक्सी? उसले भनी, छ। उसको शरीरमा फेरि रगत तातेर आयो। कान्छी उठी लम्केर भर्याङतिर बढी। उसको शरीरका लचकहरूले स्वत रक्सी पैदा गरे अनि काठको भर्याङका खुड्किलाहरूले किरकिर गर्दै उसैको गरुङ्गोपन र चपलतालाई निर्देश गरे। कान्छीले ठाडो घाँटी भएको एउटा नीलो सिसी ल्याई उसले एउटा कचौरीसँग त्यसलाई भक्तको अगाडि राखिदिए। तर मैले तिमीसँग मागेको थिइनँ, रक्सी छ कि छैन भनेर सोधेको पो थिएँ। भक्तले अलिकति हाँसेर भन्यो, किन्तु उसको मन ठट्यौली गर्ने भइरहेको थियो। कान्छीले मुसुक्क हाँसेर भुइँमा राखेको सिसी उठाएर कचौरामा रक्सी खन्नाउन लागिन्। उनको ओठमा चम्केको मुस्कान यस बेला कति मिठो थियो। उसलाई इच्छा भयो कि त्यही भरि कचौरा उठाएर उनको ओठमा लगाइदिउँ अनि त्यस भिजेको ओठबाट रक्सी पिउँ। कान्छी आमै उसको मनोभावलाई कतिको कदर गर्थिन्। उसले भन्यो, यो बच्चाको बाबु को हो? कान्छी चुप लागि। सुनेर पनि सायद उसले जवाफ दिइन। मलाई थाहा छ आइमै यस्तै हुन्छन्, तर के यस्तै हुन्छन् भनेर चुप लागिरहँ। उसले भन्यो, तिम्रो पहिलेको लोग्नेबाट जन्मेको होइन त? कान्छीले मुन्टो हल्लाएर मौन संकेत दिए हो अनि गएर आफ्नै तर्खरमा लागि। भक्तवीरले रक्सीको कचौरा भुइँबाट उठाएर अलिअलि गर्दै बिना शीतन पिउन लाग्यो। आज ऊ आफ्नो घर आएको थियो, यसकारण ऊ आफ्नो विगत जीवनलाई सम्झेर बिहालो गर्न चाहँदैनथ्यो। रक्सीको हरेक थोपाले उसको जाँगर र बललाई बढाउँदै गयो। जब ऊ बोल्दथ्यो उसको स्वर अनौठो मिठासले भरिन्थ्यो। जसको भावलाई खाली स्वास्नी मान्छेले बुझ्न सक्थे। यस्तै बुझ्ने स्वास्नी मान्छेहरूमा एउटी उसले कान्छीलाई पनि ठहरायो। हुँदाहुँदै उसले बोतलको सारा रक्सी पिदियो अनि भात पाकेर तयार हुने बेलासम्म ऊ गुन्द्रीमा लम्पसार उत्तानो परेर निदाइसकेको थियो। ई कान्तिपुर समाचार अब एसएमएसबाट पनि। कान्तिपुरका ब्रेकिङ न्युजहरू प्राप्त गर्नुहोस् आफ्नै मोबाइल इनबक्समा। यो सेवा एक्टिभेट गरी पाउनुहोस् दिनमा 10 देखि 15 पटक कान्तिपुर समाचार। समाचार प्राप्त गर्न SUB स्पेस NEP लेखी 33333 मा एसएमएस पठाउनुहोस्। ई कान्तिपुर, नयाँ समय नयाँ आयाम। Education Talk. विचार, बहस, तर्क र समाधान। नेपालको शिक्षा ऐन नियमावलीमा यति राम्रा कुराहरू छन् जुन हामीले इम्प्लिमेन्ट गरेनौँ। हेर्नुहोस्, आज मात्रै गोरखापत्र पढ्नु भने 72वटा स्कुल आज खारेज गरेका छौँ। सरकारले गरेको चिज सबै त्यो सित्तै हो। 86 अरब खर्च गरिन्छ, आउटपुट 0। तै पनि एकदम ठिक छ भन्ने 2% रिजल्ट गर्नु बित्तिकै स्टुडेन्टलाई फ्युचर बनाउने खालको छ कि आफ्नै अर्गनाइजेसनलाई बनाउने खालको छ, त्योलाई डिफ्रेन्सिएट गरेर लग्यो भने चाहिँ डेफिनेटली एजुकेसनमा बेटर रिजल्ट आउँछ। प्राइभेटमा गरिखाने ठाउँ हो, गरिखाने ठाउँमा यो भएन भने, यो विकल्प उसले खोजेन भने त्यहाँ विद्यार्थी पनि आउँदैन, अभिभावकले पनि विश्वास गर्दैन। सम्पूर्ण शिक्षा र सर्वाङ्गीण शिक्षा बुधबार साँझ 5 बजेको कान्तिपुर समाचार पछि सुन्न नछुटाउनुहोला। Education Talk. Hot properties. यो महिना रेडियो कान्तिपुरमा निमा रुम्बा। हेलो एभ्रिवान, नमस्ते, म गायक निमा रुम्बा। आज तिम्रो मेरो बिता बस्यो, प्रेम बन्धनमा जीवन फस्यो। यो माघ महिनाभरि म रेडियो कान्तिपुरमा हट प्रपर्टीको रूपमा रहनेछु। 25 वर्षको यो लामो म्युजिकल क्यारियरमा तपाईहरूले दिनुभएको माया र साथको लागि म एकदमै आभारी छु। र मेरो एल्बम रङ्गाउँ कि म पछिको पहिलो सिंगल रिलिज तपाईँहरू माझ लिएर आएको छु, जसको बोल रहेको छ, जाऊ
लक्ष्य बाटो सजिलो छैन, ओह्रालो उकालो थाकिनु स्वाभाविक हो। आँखामा छन् मिठा सपना, भविष्यका सुन्दर कल्पना, त्यही तिम्रो शक्ति हो। यो गीत र मेरो सांगीतिक यात्राको बारेमा जान्नको लागि किप ट्युनिङ रेडियो कान्तिपुर एन्ड डु लग अन टु www.radiokantipuर.ekantipuर.com। थ्याङ्क यू, धन्यवाद। Celebrities' lifestyle, their struggles, experiences, and their success. A simple chat show where we open up the page of your favorite celebrities' personal and professional life. This is the opening page. Do not forget to tune in every Sunday, 6 p.m. to 6:30 p.m. only on Radio Kantipur. Get closer to find it more. Fanatic Friday! Yes, it's Fanatic Friday, a bridge between you and your favorite celebrity. So listen, participate, and know your favorite celebrity even better and meet them face to face. हरेक शुक्रबार साँझ 5 बजेदेखि 6 बजेसम्म मात्र रेडियो कान्तिपुरमा। This program is brought to you by Whether you're in your car, at home, or at work, you got it going on. 96.1 Kantipur FM. रेडियो कान्तिपुरमा यहाँहरू सुन्दै हुनुहुन्छ शब्द श्लाघा। फेरि पनि यहाँलाई शब्द श्लाघामा स्वागत छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा हरेक हप्ता हामी नेपाली साहित्यका बहुचर्चित लेखकका बहुचर्चित कृतिलाई सस्वर वाचन गरिरहेका छौं। आजको शब्द श्लाघाको श्रृंखलामा हामीले शंकर कोइरालाको प्रसिद्ध लघु उपन्यास खैरेनी घाटलाई यहाँहरू माझ प्रस्तुत गरिरहेका छौं। लागौं आजको अन्तिम खण्डतर्फ। दक्षिणी पाखमा न्यानो आकाशको मुनि यो सानो बस्ती कोथपेला सुनकोशीको पारी इलामदेखि काठमाडौँसम्म हिँडिरहने ओहोर दोहोर परदेशीको लस्करले मूल बाटोबाट बराबर देखिरहेको छ। अझ वारी पहाड़को टुप्पोमा दुम्जा कोइराला गाउँ साँच्ची छ, जहाँका जैसी कोइराला, छेत्री कोइराला, उपाध्याय भलाद्मीहरू माझीहरूको चाड पर्व उत्सवमा भेला हुन र श्लोक गीतहरू गाएर रमाइलो गर्न बिराउँदैनथे। दुम्जा भन्दा केही पूर्व खहरे बजार, झाँगा घोजली र परेवा डाँडाका पढे लेखेका ठिट्टा पण्डितहरू माझी गाउँको अशिक्षित चालचलन, प्रथा र परम्परा अनि जीवनदेखि पनि परिचित थिए। वरिपरिका निवासीहरू देख्दथे माझीहरूको कोथपे गाउँ एक सुक्खा रातो पहरको जिब्रोमा बसेको छ, जहाँको पाखोमा खयर र बेलका रुख र घारीहरू कंकड पत्थरमा जरा घुसारेर उभिन्छन्। सती, बयर, शरीफा, आँटीका पोथ्रा पोथ्रीहरू वर्षात कालमा खहरे भेलका छेउछाउ उम्रिएर हुर्कने बल गर्छन्। दुम्जाका अछुत जातिहरू पर्व चाड पारेर सालको पात दाउरा बेच्ने कोशी तरेर आइपुग्छन्। यी चीजहरू ल्याउन माझीहरू अहराउने गर्दथे। दुम्जाको दक्षिणपट्टिका ठुल्ठुला लेकहरूबाट पनि हरिया साग, मुला
आलु गोबीहरू बिक्री हुन आउँछन्। दुम्जाको बेसी नेपाल थोक बजारमा र कोथपे घाट तरेर कोथपेमा पनि यो व्यवसायलाई तामाङ नेवार र अरू जातिले थालेका थिए। नुन भाँडा र कपडाका व्यापारीहरू वर्षिनी कोसीपारीका गाउँहरू डुलेर काठमाडौँबाट आएका नयाँ किसिमका मालतालहरू बिक्री गर्न ल्याउँथे। काठमाडौँमा छानेका छालाका जुत्ता, पाटनका भाँडा बर्तन, भातगाउँले र ठिमीले घ्याम्पा र गाग्रा आदिको व्यापार गरेर हिँड्ने घुमन्तेहरूबाट किनेको माललाई नै गाउँलेहरू व्यवहारमा ल्याउँथे। खैरेनी घाटमा कुरा चलिरहेको थियो चुरोटको बारेमा। आजकल पसलमा नयाँ नयाँ किसिमका चुरोटहरू देखिन्छन्। सिङबिरे भन्न लागेको थियो फुलमार चुरोट उसले कैयौं उडाइसक्यो। त्यस चुरोटमा उसलाई विशेष स्वाद लागेको थियो, तर नयाँ आउने चुरोटहरू कति चाख्नु। सालसालै अर्कै रङ बट्टा हालेका बट्टाहरू निस्कन्छन्। अब त ऊ फुल पनि खाँदैन, बरु चिलिममा कक्कड हालेर तान्छ। चुरोटमा भएको सुर्ती भन्दा कक्कड सुर्ती औधी स्वादिलो, अल्मिचे र खरो। कक्कड भनेको आफ्नै गाउँघरमा बनेको हुनाले मिठो पनि प्यारो पनि होइन र। कस्तुरी तिलकम ललाट पत्तले वक्षस्थले कौस्तुभम् नासाग्रे नवमोतिकम् वीरप्रसाद कक्कड पिरहेको थियो। कुराको जवाफमा उसले त्यस ठूलो चिलिमलाई सिंहबिरेको हातमा दियो। सिंहबिरे ढुङ्गामा पिठ्यौं अडाएर बस्यो र हातको चिलिम नजिकै बसेको सम्मानेलाई दिन बढायो, तर उसले भर्खर खाएको भनेर लिएन। सिंहबिरेले धुवाँ तान्दै खोक्यो। मुस्लो धुवाँ उसको मुखमा बाँकी थियो। उसले आफ्नो साना साना आँखा बन्द गरेर आँसु निकाल्यो। उसले घाँटीमा बेरेको खाँडीको गलबन्दीले चेप्टो मोटो नाकबाट सिङ्गान र आँसु पुछ्यो। उसका आँखा अहिले मात्र होइन, पहिले पनि राता थिए। वीरप्रसादका ठाडा सुकुटे कानहरूले दुईतिर किला ठोके जस्ता उसका दुब्ला गालालाई तन्काएका थिए। जनमसिंहले खौरेको डल्लो टाउकोमा टुपीमाथि सेतो टुपी टुक्रुक्क राखेको थियो। हल्थोके साइलाको छोरो हर्के पहेँला काई लागेका दाँतहरू देखाएर बसिरहेको थियो। उसका ओठ बन्द हुन चाहन्नथे। लुङ्गेलीको घाँटीमा छरितो नरिवल जत्रो गाँड हाँस्दाखेरि तलमाथि ओर्लिरहन्थ्यो। जगतेका मोटा आँखा ओठ चाहिँ हाँसोले खुल्थे उरन्थ्यो। ऊ ध्यानले कुरा सुनिरहेको देखिन्थ्यो, त्यसैले बोलेको थिएन। जुत्ताको तलुवा जत्तिकै उसका बाक्ला बाक्ला फुटेका पैताला वीरप्रसादतिर फर्केका थिए। वीरप्रसाद भर्खर सरेको मकै खेतमा कहिले पानी पर्ला भनेर चिन्तामा आकाशतिर ताकिरहेको थियो। पहराको कालो गुफाको ढोकाबाट धुवाँ निस्कन छाडेको थिएन। पहराको भित्तामा दुईटा लामा घोचा घुसारेर त्यसमा लामो सेतो कपडा टाँगेको थियो। ढोकाको छायामा एउटी दुब्ली पातरी मझिनी कालो फरिया र रातो गाउनको चोलो लगाएर बसेकी थिए। भट्टीमा जाँड र सुँगुरको मासु मात्रै तयार थियो। कालु मानेले भट्टीमा आएर जगतेलाई बोलाएर झस्काइदियो। ऊ भर्खर गोठालो गएर आएको थियो, हातमा लट्ठी थियो। जगते उठेर गयो। सिंहबिरे ढुङ्गाबाट ओर्लियो। खुट्टा मचक्क टेक्ता उसले लगाएको जुत्ता चुचु करायो। उसको नयाँ जुत्तालाई 5 पाथी मकै लियो। फेन्टे सार्की दुम्जामा महँगो सिउँछ। ऊ जत्तिको छाँट परेका नरम खप्ने जुत्ता सिउन कोही जान्दैन, तर यो नयाँ जुत्ता 1 वर्ष खपेन भने त्यसको जुत्ता फेरिनलाई जनमभरि लाउने छैन। भुइँमा जुत्ता ठोक्दै सिंहबिरेले भन्यो, हाँडीमा पिठो छैन, राम्रो लाउने सोखले भने छाडेको छैन। सम्मानेका ठुट्टे जुङ्गा भएका ओठ तन्किए। वीरप्रसाद उठेर हिँड्यो। डाँडाको नाकमा डोरी बटारियो जस्तो बाटोमा डोको बोकेका ढाक्रेहरू देखिए। फेरि देखिए। सानो घुमाउरोमा अर्को लस्कर देखियो। आँखाले देखिए जति बाटो पनि तन्नेरो घाममा नमज्जाको देखिए। रातो पहाड र रापिलो घामबाट तातेर आएका ढाक्रेहरू भट्टीको स्याली मुनि बसे। 10-11 जनामा 2-3 जनाले कोसीको छेउमा पानी खाए। सिंहबिरे जुत्ता मचमच टेक्दै भट्टीमा आयो। उसको जुत्ताको चुचुलाई सबैले सुने। उसको मनाशय पनि तिनीहरूलाई त्यस्तै देखाउनु थियो। उसले भट्टीको ठडाएको खम्बालाई समातेर भन्यो, तिमीहरू नेपालमा केलाई जान्छौ? नेपालमा लडाईँ चलिरहेको छ भन्छन्। सुनेनौ? ढाक्रेहरू एकै मुख फर्के। आश्चर्यले उनीहरूका आँखा विस्फारित भए। कस्तो उल्का कुरा गर्छौ तिमी त? मजिनीले हाँसेर सिंहबिरेलाई भनी। मान्छेले देखेर आइसके। कोथपेबाट ठुटे फुर्के नेपाल जाने भएका थिए। यही कुराले रोकिए। के भन्छेस्? मान्छे उहाँ धमाधम चल्ला झैं मर्न लागिसके। दुनियाँ एकातिर, राजा एकातिर। सिंहबिरेले ढाक्रेहरूतिर फर्केर उस्तै आतंकित भावमा भन्यो, अब हामीहरूले नुन खाने कसरी? नेपाल थोकमा रुप्पेमा नुन। नुनको के खाँचो? गोदार जाउँला, भोट बसौँला, त्यही नेपाल मात्र छ र? उसको कुराले
कुराले प्रभावित एउटा ढाक्रेले भन्यो, छी कस्तो उल्का कुरा। मजिनीले बिचैमा बोली, अब नुन खान पनि नपाइने। उसले ढाक्रेहरूलाई भनी, दाईहरू नेपाल जाने होइन, यस्तो उल्कामा किन होमिन्छौ, ज्यानै जोगाउन गाह्रो। नेपाल नगई कहाँ जानु, सिंहबिरीले भन्यो। गोदार जानलाई पुग्ने सामल पनि त चाहियो नि, नेपाल पुगी आई गरुन्जेल बल्ल उहाँ पुगिन्छ। साँच्चै हो के, ढाक्रेहरूले मुखामुख गरे। अब कसो गर्ने त, एउटा ठिट्टै उमेरकाले भन्यो। मैले भनेको मान, यसो गर, सिंहबिरीले भन्यो। कसो गर्ने, ढाक्रेहरूले एकै मुख गरे। दाईहरूले लडाईँ यस्तो हुन्छ भन्ने चाल पाइसकेका छौ, उसले भन्दै गयो। यस्तो चाल पाइकन नेपाल जानु राम्रो होइन, तिमीहरू यहाँबाट सोझै घर फर्क। अलिक दिनपछि नेपालको हालखबर राम्ररी बुझेर मात्र हिँड्नु असल। कुरा ठिक हो, एउटाले भन्यो। ढाक्रेहरू अलमलमा परे। उनीहरू जाँडको डबका बिस्तार बिस्तार गरी पिउन थाले। मजिनी हतारमा थिए, उसँग 2 जना अरूलाई दिने डबका थिएन। चाँडो चाँडो खाऊ, भट्टिनी साइलीले एकछिन पर्खेपछि भनी। उनीहरूले खाइसिद्धाएर आफ्नो आफ्नो डबकालाई धुन कोसीमा लगे। साइलीले 2 जनालाई जाँड दिई, सिंहबिरी पनि तिनीहरूसितै अघि सर्यो। उसले भन्यो, एक डबका मलाई पनि भरिदे। उसले दुवै घुड्कोमा सिद्धायो। ती 2 जना पनि आफ्नो डबका सिद्धाएर सुनकोसीतिर धुन गए। सिंहबिरीले आफ्नो रित्तो डबका भुइँमा छाडिदियो। डबका माझेर आउने ढाक्रेहरूलाई उसले भन्यो, मेरो पैसा पनि मिलाइदेऊ दाई हो। कस्तो उल्का, साइलीले हाँसेर भनी, तिम्रो पैसा पनि अर्काले तिर्छ, चाहेर पैसा तिर्छम न बात तिरम, हेरिराख पैसा तिर्छ कि तिर्दैन, सिंहबिरीले माझी बोलीमा भन्यो। ढाक्रेहरूले चुपचाप उसको पनि तिरिदिए। देखिनन् नबा तिर्निन् बा, लौ हेर तिर्यो कि तिरेन, सिंहबिरीले दङ्ग परेर भन्यो। बा तिर्ल हल खासेन, नतिरेको भयो नि, साइनीले भनी। माहे त्युतुरैरो पहाड पैसा कहल महान तिर्ल बैना, मै तिर्ने थिएँ, तेरो पैसा मैले कहिले तिरेको छैन, सिंहबिरीले केही डुक्रेर भन्यो। हिजो त्यसै खायो, अझ भन्दैछ, उसले भनी। सिंहबिरीले घाँटीमा बेरेको खाडीको रुमालले मुख पुस्दै नाम्लो पातो मिलाउन लागेका ढाक्रेहरूतिर जाँदै भन्यो, अब कता, हामी नेपाल थोक गएर बस्छौं। डोको बोक्दै जाँडको पैसा तिरिदिने व्यक्तिले तोकमालाई भुइँबाट उठाएर भन्यो, तिमीहरूलाई अबेर हुन्छ भने कोथपैमै बस, एक रात बसेर औल लाग्दैन, सिंहबिरीले भन्यो। कुरा सुनेर उभिरहेका र बसिरहेका माझीहरू हाँसे। कोथपेमा कहिले लाग्दैन भन्दै सिंहबिरीले डुङ्गाको डोरी फुकाउन गयो। अर्को छेउमा लुङ्गेली बस्यो। ढाक्रेहरूले डुङ्गाको भाडा जनै 6 पैसा डुङ्गामा हाले। उनीहरूलाई पार लगाएर फेरि डुङ्गा फर्काएपछि सिंहबिरीले लुङ्गेलीलाई डोरी बाँध्न छोड्यो। आफू भट्टीतिर आउँदै भन्यो, त्यति भाँति भने नेपालमा लडाईँ चलिरहेछ, मान्ने भेपो गोली खान तयार हुन्छन्, नुन खान छोड्ने होइनन्। फट्टीको कुरा कसले पत्याएर, साइलीले भनी। मैले फट्टा कुरा गर्ने त, सिंहबिरीले भने। फेरि गुफाको ढोका बाहिर उग्न लागेको कालुमानेतिर जाँदै उसले भन्यो, ए कालुमाने। कालुमाने टाउको उठाएर हेर्यो। तिनीहरू नुन खाने कुरा मात्रै गर्छौ, मलाई एक घुटको जाँड खुवायो भने तिमीहरूलाई पुण्य लाग्ला बरु, उसले भन्यो। यो भुतभुते गर्मीमा म मर्न लागिसके। सिंहबिरीले भन्यो, यो गर्मीमा के जाँड, सुनकोसीको पानी पो मिठो, जाँड रक्सी भन्दा मिठो गुडियो, 1 पैसा चाहिँदैन कोशी मातालाई, साइली भट्टिनीलाई जस्तो। सिंहबिरीको जिब्रो चुप लाग्न चाहँदैन थियो। जाँडका गोल्फु बाँडिदे साइली, जाँडको सट्टा गोल्फुमा कोशीको पानी बेच्ने गर हो। शब्द श्लाघाको आजको श्रृङ्खलाबाट हामीले बहुचर्चित कृति खैरेनी घाटलाई यहाँहरू माझ प्रस्तुत गरिरहेका छौं। शंकर कोइरालाको यो कृति खैरेनी घाटलाई आगामी श्रृङ्खलामा पनि हामी ससुर वाचन गर्नेछौं। आजको श्रृङ्खला सुनिदिनु भएकोमा यहाँहरू सबैप्रति आभार व्यक्त गर्छु। सहकर्मी नवराजलाई धन्यवाद दिँदै आजको शब्द श्लाघाबाट भूपेन्द्र छुट्टिन्छु। नमस्कार, शुभरात्रि।